नमस्कार, स्पिड वे इन्स्टिट्युटको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल असोज 27 गते बुधबार, अश्विन शुक्ल अष्टमी। तदनुसार 2021 अक्टोबर 13 बुधबारको दिन गोर्खापत्रमा प्रकाशित ज्ञान सागर लिएर यहाँ माझमा उपस्थित भएको छु। आज दशैंको 8औं दिन। यहाँहरू सम्पूर्ण व्यक्तिहरूलाई यस विजयदशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यस विजयदशमीको टिकोले सम्पूर्ण व्यक्तित्वहरूमा उन्नति प्रगतिका साथसाथै देश लगायत विश्व शान्तिको कामना पनि गर्न चाहन्छु। आज यस गोर्खापत्र दैनिकमा फुलपाती बढाइदेखि लिएर विभिन्न प्रमुख समाचारहरू छ। मुगुमा 32 जनाको बस दुर्घटनामा 32 जनाको मृत्यु भन्ने समाचार समेत यहाँ प्रकाशित भएको छ। अब म ढिला नगरिकन आजको ज्ञान सागरलाई लिएर यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। ज्ञान सागरमा वस्तुगत प्रश्नोत्तरहरू मैले यहाँहरू माझमा लिएर उपस्थित भएको छु। सुरु गरौँ पहिलो प्रश्नबाट। सन् 2021 को अमूर्त सम्पदा पुरस्कार कसलाई प्रदान गरियो? दिल कुमार बराही। विश्व बैंकद्वारा 2021 अक्टोबर 7 में प्रकाशित दक्षिण एशियाली इकोनोमिक फोकस अनुसार आर्थिक वर्ष 2078-79 में नेपालको आर्थिक वृद्धि कति हुने अनुमान गरिएको छ? 3.9%। आर्थिक वर्ष 2078-79 में 6.5% आर्थिक वृद्धि हासिल गर्ने सरकारको लक्ष्य रहेको छ र यस इकोनोमिक फोकसद्वारा अनुसार दक्षिण एसियाली राष्ट्रहरूको स्थिति मालदिप्सको 11%, भारत 7.5, बंगलादेश 6.4, नेपाल 3.9, भुटान 3.6, पाकिस्तान 3.4, श्रीलंका 2.1%। अक्टोबर 2021 में सन् 2021 अक्टोबर 4 में जापानको प्रधानमन्त्रीमा नियुक्त हुने व्यक्तित्व फुमिओ किसिडा हुनुहुन्छ। उहाँ चाहिँ 100औं प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको छ। सन् 2021 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? पत्रकार द्वय मारिया रेसा फिलिपिन्स र दिमित्री मुरातोभ रूस। उहाँहरूले अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि गरेको प्रयासका लागि सन् 2021 को चिकित्सा शास्त्र तर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? डेभिड जुलियर्स अमेरिका र आर्डेम पाटापोसियम लेबनान। मानव शरीरले कसरी सूर्यको किरणको न्यानोपना प्रिय व्यक्तिको अङ्कमालको स्पर्श महसुस गर्छ भन्ने विषयमा अर्थात् तातो चिसो र स्पर्श थाहा पाउने मानिसको क्षमताको शोधकर्ताको खोज जीवनयापनका लागि महत्त्वपूर्ण रहेको नोबेल समितिले जनाएको। सन् 2021 को साहित्यतर्फ नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अब्दुल राजक गुरनाह तान्जानियाली उपन्यासकार। त्यस्तै अर्को प्रश्न रहेको छ, 2021 को रसायन शास्त्रको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको हो? बेन्जामिन लिस्ट जर्मनी र डेभिड म्याकलिन अमेरिका। उहाँहरूले अणु बनाउने तरिका, नयाँ तरिका जसले औषधि क्षेत्रमा अनुसन्धानका लागि सहायता पुग्न सक्ने विकास गरे बापत प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा विक्रम सन् 2078 असारमा गठित मन्त्री परिषदले कहिले पूर्णता पाएको हो? 2078 असोज 22 गते विद्यादेवी भण्डारी द्वारा प्रधानमन्त्रीको सिफारिसमा मौजुदा मन्त्री परिषद नियुक्त हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गरिएको हो। मन्त्री परिषदमा अब प्रधानमन्त्री, मन्त्री 21 र राज्य मन्त्री 3 गरी कुल 25 जना रहने। प्रधानमन्त्री देउवाको नेतृत्वमा मन्त्री परिषद चौथो पटक विस्तार भएको सरकार गठन भएकै दिन असार 29 गते काङ्ग्रेस माओवादी केन्द्र 2 जना मन्त्री भएका, त्यसपछि स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ र पछिल्लो पटक परराष्ट्र मन्त्रीमा डाक्टर नारायण खड्कालाई नियुक्त गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले भने मन्त्री पदबाट राजीनामा दिइसक्नु भएको छ। असोज 22 गते विस्तारित मन्त्री परिषदमा शेरबहादुर देउवा प्रधानमन्त्री, बालकृष्ण खाँड गृहमन्त्री, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि, पम्फा भूषाल ऊर्जा जलस्रोत तथा सिँचाइ, राजेन्द्र प्रसाद श्रेष्ठ सङ्घीय मामिला तथा सामान्य प्रशासन, विरोध खतिवडा स्वास्थ्य तथा जनसङ्ख्या, जनार्दन शर्मा अर्थ,
डाक्टर मिनेन्द्र प्रसाद रिजाल रक्षा, उमाकान्त चौधरी खानेपानी, डाक्टर नारायण खड्का परराष्ट्र, रेणुका कुमारी यादव भौतिक पूर्वाधार तथा यातायात, प्रेम बहादुर आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दिलेन्द्र प्रसाद बडु कानुन न्याय तथा संसदीय मामिला, देवेन्द्र पौडेल शिक्षा विज्ञान तथा प्रविधि, महेन्द्र राय यादव कृषि तथा पशुपक्षी, उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, शशि श्रेष्ठ भूमि व्यवस्था सरकारी तथा गरिबी नियन्त्रण, रामकुमारी झाँक्री सहरी विकास, राम सहाय प्रसाद यादव वन तथा वातावरण, कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा, महेश्वर जङ गहतराज युवा तथा खेलकुद। त्यस्तै राज्य मन्त्रीमा उमेश श्रेष्ठ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, भवानी प्रसाद खापुङ स्वास्थ्य तथा जनसङ्ख्या, बोध माया कुमारी यादव शिक्षा विज्ञान तथा प्रविधि। सरकारले सुर्तीजन्य पदार्थ प्रयोगमा नियन्त्रण गर्न आउँदो पुस्तालाई धूम्रपान मुक्त गर्ने उद्देश्यका साथ सुर्तीजन्य पदार्थ नियन्त्रण महासन्धि 2030 रणनीति कहिले सार्वजनिक गरेको? 74 विक्रम सन् 2074 पुस 28 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, पशुपतिमा सन्ध्याकालीन आरतीको थालनी कहिले गरिएको हो? 2064 विक्रम सन् 2064। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाह शिलान्यास कहिले गरिएको? विक्रम सन् 2076 मङ्सिर 4 गते। त्यस्तै FTTH को पूरा रूप फाइबर टु द होम हो। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा शुभारम्भ गरेको विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैडहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको हो। त्यस्तै FTTH प्रविधिमा परम्परागत तामाको तारको सट्टा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस उच्च गतिको इन्टरनेट र भिडियो सेवा प्रदान गर्न सकिने जनाएको छ। सञ्चार तथा प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान प्रकाशन एवं प्रसारण बन्देज कहिले लगाइएको? 2075 असोज 5 गते। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणाली सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। जिल्ला शिक्षा कार्यालय कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको? 2074 चैत 29 गते। नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय कीर्तिपुर परिषद। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ? अस्ट्रेलिया। अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित चिडियाखानामा रहेको यो जिराफ विश्वको सबैभन्दा अग्लो भएको गिनिज बुक वर्ल्ड रेकर्डद्वारा घोषणा सन् 2020 अगस्तमा गरेको हो। सो जिराफ उचाइ 18 फिट 8 इन्च रहेको छ। एसियाली विकास बैंक ट्रेड एन्ड सप्लाई चेन फाइनान्स प्रोग्रामद्वारा प्रदान गरिएको लिडिङ पार्टनर्स बैंकको अवार्ड जित्ने नेपाली बैंक कुन हो? नबिल बैंक। 66औं प्रहरी दिवस 2078 का अवसरमा लाइफ टाइम एचिभमेन्ट अवार्डद्वारा सम्मानित महिला प्रहरी कुन हुन्छ? चैत माया डोङ्गोल। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था गरिएको छ? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दास। इनर्जी बैंकिङ अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2076 असार 27 गते। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यले सबै युवा वैज्ञानिक फोरमको स्थापना कहिले गरेको हो? विक्रम सम्वत 2077 असोज 9 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2075 भदौ 1 बाट लागू भएको देवानी
संहितामा कति भाग रहेका छन्? भाग 6। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालद्वारा अनुमोदन सन् 2016 अक्टोबर 24 मा। सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के नामले चिनिन्छ? व्हाइट हेलमेट्स। विश्व मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ भन्नु भनेको छ। त्यसमा 30 वर्षको। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27। सन् 1970 सेप्टेम्बर 27 मा संयुक्त राष्ट्र सङ्घीय विश्व पर्यटन सङ्गठनको स्थापना भए पश्चात सोही दिनको स्मरणमा सन् 1980 देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते। विक्रम सम्बन्ध 2078 भदौ 29 गते 57औं राष्ट्रिय बाल दिवस मनाइएको। यस वर्षको नारा सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षणमा हामी सबैको जिम्मेवारी रहेको छ। यसको सङ्कलक हुनुहुन्छ, प्रस्तुतकर्ता सङ्कलककर्ता हुनुहुन्छ टङ्क केसी। त्यस्तै यहाँ हामीसँग वस्तुगत प्रश्नोत्तर विषयगत प्रश्नोत्तर रहेको छ। यहाँ चाहिँ सकारात्मक विभेद सम्बन्धी भनेको छ। नागरिक शिक्षा भन्नाले के बुझ्नुहुन्छ? नागरिक शिक्षाको महत्त्व चर्चा गर्नुहोस् भनेको छ। त्यस्तै गरी सकारात्मक विभेद भनेको के हो? नेपालको संविधानले समानताको हक अन्तर्गत सकारात्मक विभेद सम्बन्धी कस्तो व्यवस्था गरेको छ? त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, आदिवासी जनजाति आयोगको काम कर्तव्य अधिकार के हुन्? त्यस्तै अर्को प्रश्न हामीसँग रहेको छ, जनसङ्ख्या व्यवस्थापन भनेको जनसङ्ख्या व्यवस्थापन गर्ने उपाय के हुन्? लेख्नुहोस्। त्यस्तै अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन असर कम गर्न चाल्नुपर्ने उपाय के हुन्? यस सम्बन्धी भिडियो म अर्को भिडियोमा अथवा यस सामग्री अर्को भिडियोमा म यहाँहरू माझमा प्रस्तुत गर्नेछु र केही कमी कमजोरी त्रुटिहरू भए यहाँहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने मैले ठुलो आशा अपेक्षा गरेको छु र यसलाई लाइक सेयर गर्न नभुल्नुहोला र यसले तपाईँहरूको अथवा यहाँहरूको ज्ञान क्षमतालाई केही सहयोग पुर्याउने उद्देश्यले मैले यो भिडियो तयार गरेको। हस्त, धन्यवाद।